बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा प्रचण्डहरूमा केही पनि फरक हुँदैन। अनुहारमा मात्रै तपाईँहरू भर नपर्दिनु है। हामी जस्ता अनुहारहरू धेरै आए, धेरै गए, प्रधानमन्त्रीका चाङका चाङ भए, फेरि अर्को प्रधानमन्त्री थपेर केही पनि हुँदैन। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन, कुलमान, रवि त शेरबहादुर प्रचण्ड देउवा थिए होला नि त। हामीलाई अहिले अनुहार मात्रै फेर्नेको चाहेको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। नेपाली युवाहरूको आँटलाई सम्मान गरेर नेपाली झण्डा विदेशमा फहराइएको छ। यो जेनजी आन्दोलन ऐतिहासिक आन्दोलन हो। विश्व हल्लाएको यो आन्दोलन हामी पनि बोक्न तयार छौँ है। तपाईँहरू नाच्दिनुहोस्, तपाईँहरूले धरपकड गरिरहेको छ, हामी पनि नेपालभरि घुम्यौँ। तपाईँहरूलाई नडराउनु होला। तपाईँहरूलाई आन्दोलनकारीहरूलाई अपराधीको रूपमा देखाइरहेको छ, त्यो कदापि स्वीकार्य छैन। हाम्रो अहिलेसम्म जनताको आवाज सुन्ने क्रम चाहिँ धेरै छैन। जहिले पनि नेता आउने, डेस्कमा आउने, भाषण गर्ने, जाने, जनताको आवाज सुन्ने को हो? भोलि बिहान म डडेलधुरा जाँदै गर्दाखेरि पनि हजुरहरूले मलाई सोध्नु पर्यो, सागरजी यो बोल्नु भएको छ, कति पुरा गर्नुभयो? तपाईँले मलाई सोध्नु पर्यो, एकाउन्टेबल बनाउनु पर्यो। मैले त्यो पुरा गर्ने मलाई भोट नदिनुहोस्। म हारेर के हुन्छ र? एउटा व्यक्ति हारेर केही हुँदैन। म भन्दा राम्रो मान्छे आउँछ भने के छ र? केही समस्या छैन। म एउटा व्यक्ति हार्दैमा केही हुँदैन, म जान्छु। सबभन्दा पहिले चाहिँ मैले काङ्ग्रेस, एमाले, माओवादी, हाम्रा पुराना पार्टिजहरूलाई पनि यो आन्दोलनको